मर्न तयार छु म तुरिन तयार छु म भाग्न तयार छैन म भाग्दिन नेपालका नेपालीको दुबई सिंगापुर कम्बोडिया मंगोलिया तुर्कमेनिस्तान अमेरिका लन्डन सबै ठाउँमा लगानी छ आज हाम्रो देश त्यतिकै टाट बोल्दे गइन म प्रचण्ड ज्यू अहिलेका सम्माननीय प्रधानमन्त्री ज्यूलाई म राम्रोसँग चिन्दछु 20 वर्ष काम गरेको म उहाँलाई के भन्छु भने तपाई स्यालेन्डर गर्नुहोस् जनतासँग आउनुहोस् हिजै नै जनताले तपाईँलाई पुर्याएको ठाउँमा जनतालाई जिम्मा लाउनुहोस् अब तपाईँहरूले सक्नु भएन म मेरा हजुरबुवा केपी शर्मा ओलीलाई आज राम्रोसँगले भन्छु तपाईँले गरिब जनताहरू गाउँबाट हाम्रो घर लुटियो जग्गा लुटियो भनेर काठमाडौँ आएका न्याय माग्न राति सुतेका ठाउँमा तपाईँका कमान्डका लठेटहरूले बलात्कार गर्न खोजे हजुरबुवा बलात्कार गर्न खोजे अहिले पनि हामी आउँदाखेरि युवा सङ्घका दुई चारजना लठेटहरू उफ्रिँदै थिए मैले भनिसकेँ यो आन्दोलन यो अभियान यो जनविद्रोह आजदेखि सुरु भयो नेपालमा विद्रोहको बिरुवा रोपियो भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोग्नु यो देशबाट सबैभन्दा बढी सुन तस्करी हुन्छ यहाँबाट भारत जान्छ सुन यहाँबाट नक्कली भारतीयहरू त्यहाँ भारत जान्छ नक्कली भारतीयहरू यहाँ रक्त चन्दनको सप्लाई हुन्छ यहाँ सुपारीको तस्करी हुन्छ यहाँ पोस्ट दानाको तस्करी हुन्छ यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराइए राजा महेन्द्रका पालामा हाम्रो देश उद्योग युगमा परिणत भइसकेको थियो उद्योग युगमा छिरिसकेको थियो राजा महेन्द्रका पालामा 52 उद्योग बनिसकेका थिए 800 स्कुल बनिसकेका थिए तर आज ती उद्योग धन्दा कल कारखाना सबै बन्द गराएर युवा जति बाहिर पठाएर यो देशमा रक्सी चुरोट तपाईँको चाहिँ नि चक्लेट ल्याउने ट्रेनिङ सेन्टर बनाइयो एउटा अर्को मारवाडीहरूको इसारामा मारवाडीहरूको इसारामा तपाईँको यो देशलाई तस्करीको अड्डा बनाइयो दुर्गा प्रसाद जस्ता पागलहरू केपी ओली महेश प्रसाद एमालेको विरुद्ध लागेका कारणले रमाइलो मनाइरहेको छ म रमाइलो नमनाउन अनुरोध गर्छु आज यस्ता अपराधिक प्रवृत्तिहरू जसको पछाडि ज्ञानेन्द्रहरू छन् जसको पछाडि पुनरुत्थानवादी शक्ति छन् जसको पछाडि भ्रष्टहरू छन् जसको पछाडि बौद्धिक राजनीतिवादी शक्तिहरू छन् यिनीहरू सबैको निमित्त खतरा हुन सक्छन् आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठेको छ हिजो केपी ओली गणतन्त्रवादी होइनन् भनेर रोइलो गर्ने प्रचण्ड र शेरबहादुर देवाललाई म प्रश्न गर्न चाहन्छु 62-63 को आन्दोलनमा थोरै मान्छे ढाकेर तपाईँहरूले आन्दोलन गर्दा यो अमेरिका चढेर बैलगाडा चढेर गयो जस्तो हुन्छ गणतन्त्र ल्याउनलाई आन्दोलन आधीबेरी सिर्जना गर्नुहोस् भन्दा उहाँको भनाइलाई उल्टो ढङ्गले व्याख्या गरियो आज गणतन्त्रमाथि प्रश्न उठ्दा सबभन्दा पहिला एमाले बोलेको छ युवा सङ्घ बोलेको छ अखिल बोलेको छ र हामी बोलेका छौँ आम जनसमुदायलाई सलाम गर्छ र शत्रुहरूले न्यु खोज्यो भने यो लाल सलाम शत्रुको छातीमा गोला बारुद पड्किन्छ हामी कुनै हतियार बोकेका छैनौँ नेपाली झन्डामा डन्डा र भाटा हालेर हामीलाई के गर्नुपर्छ अराजकतावादी तत्त्वहरू नेपाली झन्डाको दुरुपयोग गरेर झन्डा र भाटा हालिदिएका छन् अराजकतावादी तत्त्वहरू पुरानो राष्ट्रियगान गाइरहेका छन् अराजकतावादी तत्त्वहरू अब यतिसम्म भौलाएका छन् कि नेपाललाई भारतको घुसाउने भन्दछन् 50,000 मोटरसाइकल पाइन्छ भन्दैछन् 2,00,000 गाडी पाइन्छ भन्दैछन् अराजकतावादी तत्त्वहरू ज्ञानेन्द्रलाई राजा बनाउने भन्दछन् उता हर्क साम्पाङ मै हुन्छु राजा कान्ति बनाइदिन्छु भन्दैछ उता बालेन्द्र शाह म पो हुने उता राजा भन्दैछ उता काठमाडौँ उपत्यकाभित्र मल्ललाई पो ल्याउनुपर्छ भनेर चिया पसलमा छलफल हुन थालेको छ अब यो नेपालमा नौटङ्की राजाहरूको जमघट हुँदैछ र राजा राजाको बिचमा झडा पर्दैछ त्यही भएर लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन जुङ्गा मुठारेर बसेका ज्ञानेन्द्र तिमीलाई निर्मल निवासमा बस्न मन छ कि छैन निर्मल निवासमा बस्न मन छैन भने बौला दुर्गा बसेको पछाडि लाग एमाले आशीर्वाद दिएर जिताएको रायना लिङ्गदेनको पछाडि लाग एमाले र लोकतन्त्रवादी शक्ति तिम्रो पक्षमा लाग्यो भने तिमीलाई निर्मल निवासबाट तिमीलाई संरक्षण गर्ने विदेशी दलालको मुलुकमा पठाउन नपरोस्।